हामी महोत्तरीको यो राई मण्डल भन्ने ठाउँमा छौँ, भप्सीको बर्दिवास नगरपालिका 3 नम्बर वडाभित्र पर्ने यो एउटा पर्यटकीय क्षेत्रको रूपमा मानिन्छ। वास्तवमा यसो हेर्दाखेरि हामीलाई कस्तो आश्चर्य लाग्दो खालको संरचना देख्न सक्छौँ हामीले, र यहाँको स्थानीयले चाहिँ मात्रै नभएर जानकी मन्दिरको आकारमा छ यो संरचना भन्ने कुरा चाहिँ यहाँको स्थानीयहरूले बताउनुहुन्छ, र हामीले देख्दाखेरि पनि यो एउटा जानकी मन्दिर जस्तो देखिन्छ। तपाईँले क्यामेरामा देख्न सक्नुहुन्छ, साथीहरूले हाम्रो क्यामेरा म्यान साथीहरूले देखाइरहनु भएको छ क्यामेरामा। मेरो त 55 वर्ष भयो। 55 वर्ष तपाईँले कहिलेदेखि देख्नु भएको छ यस्तो? देख्न त हजुर म पहिले यता आइदिन्छु, जङ्गल थियो है, म चाहिँ अचानक दिल्लीतिर बस्थेँ, अनिखेर एकदम घन्टी सन्टी बजेको देखियो, अनि के रहेछ त भनेर आएर हेर्दाखेरि चाहिँ अनि सबै थरी थरीका बिमारीहरू आएर ठिक भएर जाने यस्तो यस्तो खालको ऊ हुन्छ, अनि यस्तो देख्न दिल्लीतिर सहर बजारमा यस्तो देख्न नपाइने, फलामको चट्टानमा हरिएको छ माथि यो हामीले तपाईँले फलामको चट्टान भनिरहनु भएको छ, देख्नलाई चाहिँ पहिरो लडेर यस्तो संरचना बनाए हो कि जस्तो पनि देखिन्छ। अनि हेर्नु यो छँदैछ हजुर, हजुरले दृश्यमा पनि यो एकदमै जानकी आकार जानकी मन्दिरको आकारमा जुन संरचना देखिएको छ, यहाँ चाहिँ हजारौँ मान्छेहरू यहाँको स्थानीयले बताएअनुसार चाहिँ भारतको विभिन्न ठाउँबाट चाहिँ यहाँ आएर मान्छेहरूले पूजा आराधना गर्ने र आफ्नो मनोकामना चाहिँ पुरा भएको एउटा चाहिँ जुन विश्वास उहाँहरूले चाहिँ लिनुभएको छ, यहाँ आइसकेपछि चाहिँ पूजा गरेर चाहिँ मैले यो चाहेको कुरा चाहिँ यहाँ आएपछि पुरा भयो भन्ने खालको कुराहरू पनि यहाँबाट आइराखेको छ। स्थानीय हामीलाई भर्खरै गोविन्दजीले यहाँ बताउनु भयो धेरै कुराहरू चाहिँ यहाँ जस्तो फलामको चट्टान मिसिएर चाहिँ बनेको यो संरचना छ, त्यसैले यहाँ वर्षौँदेखि पहिरो गएको छैन, यो संरचना चाहिँ वर्षौँदेखि छ भन्ने उहाँहरूको कुरा पनि हामीले सुनिसकेका छौँ। यी शेषनाग भनेको चाहिँ के भन्नु छ भनेदेखि आजभन्दा धेरै वर्ष कति 9-10 लाख रुपियाँ खर्च गरेर चाहिँ केही गर्दा पनि ठिक नभएर चाहिँ एउटी कन्ने केटी रहेछ नि, अनि तिमीले स्थापना कहाँ हो भन्दाखेरि चाहिँ मेरो यो राई मण्डल भने यहाँ पलाडी कसेर बसेपछि अनि खेरि स्थापना गरेपछि ती कन्ने केटी ठिक भयो। हाल चाहिँ यसलाई ठ्याक्कै यसको चाहिँ संरक्षण संवर्धन नभएको अनि यसलाई चाहिँ कसैले पनि यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्नेतिर चाहिँ स्थानीय सरकारको पनि ध्यान नगएको र स्थानीयको यहाँ ठुलो ठ्याक्कै अगाडि नै बस्ती छैन, त्यस कारण चाहिँ उहाँहरूले पनि संरचना यसको संरक्षण गर्न चाहिँ नसकिरहेको अवस्थामा चाहिँ यो यस्तो लाथालिङ्ग अवस्थामा रहेको छ। तर यहाँ मान्छेको एउटा जोडिएको चाहिँ हामीले पायौँ। पारिजात पकाइदिएछ।